वेलकम ब्याक साथीहरु। एनओसी यानी कि वैदेशिक अध्ययनको लागि एप्लाई गर्ने बेलामा नो अब्जेक्सन सर्टिफिकेट पेश गर्नुपर्ने हुन्छ, जुन शिक्षा मन्त्रालयले प्रदान गर्दछ। सामान्यतया एनओसी ले नेपाल सरकारले विद्यार्थीलाई वैदेशिक अध्ययनको लागि राजी भएको भन्ने कुरा जनाउँछ र एनओसी बिना वैदेशिक अध्ययनको प्रोसेसिङ सुरु पनि हुँदैन। यसै विषय अन्तर्गत रही हामीले हजुरहरूलाई अनलाइनबाट एनओसी कसरी एप्लाई गर्ने, एप्लाई गर्दा कस्ता डकुमेन्टहरूको आवश्यकता पर्दछ, सबमिट भएपछि के गर्ने र एनओसी लिन जाँदा कस्ता डकुमेन्टहरू चाहिन्छ भन्ने कुराको जानकारी हामीले यस भिडियोमा समावेश गरेका छौं। अन्त्यसम्म भिडियोलाई हेरिदिनु होला। एनओसी अनलाइनबाट एप्लाई गर्न केही स्टेपहरू रहेका छन्, जस्तै शिक्षा मन्त्रालय अन्तर्गतको एनओसी वेबसाइटमा जानुहोस्। लिंकमा प्रवेश गर्नु भएपछि तपाईहरुले यस्तो पेज देख्नुहुनेछ। सोही पेजमा एप्लाई फर एनओसी हेडिङ भएको बक्समा मोबाइल नम्बर लेखिएको ठाउँमा क्लिक गरेर आफ्नो मोबाइल नम्बर हाल्नुहोस् र प्रोसिडमा क्लिक गर्नुहोस्। यति गरेपछि तपाईहरुले ओटीपी हैज बीन सेन्ड भ्या एसएमएस लेखिएको एउटा डायलग बक्स देख्नुहुनेछ भने तपाईहरुले हाल्नु भएको मोबाइल नम्बरमा एउटा ओटीपी कोड मेसेज आउनेछ। यस डायलग बक्समा टोकन लेखिएको ठाउँमा क्लिक गरेर मोबाइलमा आएको ओटीपी कोड हाल्नुहोस् र प्रोसिडमा क्लिक गर्नुहोस्। यदि ओटीपी मेसेज तपाईको मोबाइलमा आएको छैन भने तपाईहरु फेरि रिसेन्ड बटनमा क्लिक गर्न सक्नुहुन्छ। यति गरेपछि तपाईहरुले लगइन सक्सेसफुल भन्ने मेसेज देख्नुहुनेछ। पहिलो लगइनको लागि तपाईहरुले पासवर्ड सेट गर्नुपर्ने हुन्छ। पासपोर्ट डायलग बक्समा न्यू पासपोर्ट र न्यू पासपोर्ट कन्फर्मेसन लेखेको ठाउँमा एउटै पासवर्ड राखी सबमिटमा क्लिक गर्नुहोस्। यति गरेपछि तपाईहरु एनओसी एप्लिकेसन फर्म भर्ने पेजमा प्रवेश गर्नुहुनेछ। पहिलो स्टेपमा तपाईहरुले आफ्नो इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। यसको लागि इमेल भेरिफिकेसन अन्तर्गत इमेल लेखिएको ठाउँमा आफ्नो इमेल हालेर रिक्वेस्ट टोकनमा क्लिक गर्नुहोस्। यति भएपछि टोकन हैज बीन मेल्ड टु योर इमेल एड्रेस भनेर एउटा मेसेज देखिनेछ। आफ्नो इमेलमा एनओसी अनलाइन नेपालले एउटा इमेल भेरिफिकेसन टोकन नम्बर पठाएको पाउनुहुनेछ। इमेलमा आएको टोकन नम्बर टोकन लेखिएको ठाउँमा क्लिक गरेर हुबहु सार्नुहोस् र भेरिफाई इमेलमा क्लिक गर्नुहोस्। इमेल भेरिफाई भए पछाडि तपाईहरु सिटिजनशिप सेटअप पेजमा प्रवेश गर्नुहुनेछ। यस पेजमा तपाईहरुले आफ्नो नागरिकता अनुसार चाहिने विवरणहरू सबै भरेर नागरिकताको अगाडि पछाडिको फोटो र अहिलेको आफ्नो एउटा फोटो अट्याच गर्नुपर्ने हुन्छ। यति गरेर कन्फर्ममा क्लिक गर्नुहोस्। यहाँबाट तपाईहरु पासपोर्ट सेटअप पेजमा प्रवेश गर्नुहुनेछ। पासपोर्ट सेटअप पेजमा पनि यहाँ मागिएका विवरणहरू सबै भरेर कन्फर्ममा क्लिक गर्नुहोस्। तपाईहरुसँग हाल पासपोर्ट छैन भने पनि यसको लागि आई डु नट ह्याभ पासपोर्ट भनेर अप्सन राखिएको छ। यो लेखिएको छेउमा रहेको चेक बक्समा क्लिक गरेर कन्फर्ममा क्लिक गर्नुहोस्। यति भएपछि तपाईहरुको एप्लिकेसन फर नो अब्जेक्सन लेटर भन्ने पेजमा प्रवेश गर्नुहुनेछ। यहाँ तपाईहरुले पहिला पढेको देश, एकाडेमिक लेभल र एकाडेमिक फ्याकल्टी जस्ता विवरण भर्नुपर्ने हुन्छ। यो विवरण भर्नु भएपछि तलतिर स्वत एप्लिकेसन डिटेल भन्ने हेडिङ देखिनेछ, जुन यी विवरणहरू भर्नु अगाडि देखिँदैन थियो। एप्लिकेसन डिटेल तपाईहरुले एकाडेमिक लेभल र फ्याकल्टीको विवरण भर्नु भएपछि मात्र खुल्नेछ। एप्लिकेसन डिटेल अन्तर्गत तपाईहरुले वैदेशिक अध्ययनको लागि एप्लाई गर्ने देशको साथै एप्लाई गर्न लाग्नु भएको कलेज, फ्याकल्टी र विषय जस्ता कुराहरूको विवरण दिनुपर्ने हुन्छ। एप्लिकेसन डिटेल अन्तर्गत कन्ट्री सिलेक्ट गर्नु भएपछि मात्र अन्य विवरणहरू भर्न पाइनेछ। यो स्टेपमा अन्तिममा विवरणको लागि सिलेक्ट सब्जेक्ट भन्ने अप्सन आउँछ, जहाँबाट तपाईले आफूले पढ्न खोज्नु भएका विषय छान्नुपर्ने हुन्छ। यदि तपाईहरुले आफूले पढ्न खोज्नु भएको विषय भेट्नु भएन भने रिक्वेस्ट न्यूमा क्लिक गरी उक्त विषयको लागि रिक्वेस्ट पनि गर्न सक्नुहुनेछ। यी सबै विवरणहरू भर्नु भएपछि एकाडेमिक डिटेलको तल एलिजिबिलिटी डिस्क्रिप्सन भन्ने हेडिङ स्वत देखिनेछ। एलिजिबिलिटी डिस्क्रिप्सन अन्तर्गत कलेजको अफर लेटर या एक्सेप्टेन्स लेटर, नोटराइज गरेको ब्याचलरको एकाडेमिक ट्रान्सक्रिप्ट र सर्टिफिकेट, कलेज या युनिभर्सिटीको इनभोइस र अन्य सपोर्टिङ डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। यति गरेपछि अन्तिममा स्टडिङ थ्रु कन्सल्टेन्सी र सेल्फमा कुनै एउटा अप्सन सिलेक्ट गरी कन्फर्म गर्नुपर्ने हुन्छ। यदि तपाई आफै फर्म भर्दै हुनुहुन्छ भने सेल्फमा क्लिक गर्न सक्नुहुनेछ। अब देखिने पेजमा आफ्नो विवरणहरू फेरि कन्फर्म गरी प्रोसिडमा क्लिक गर्नुहोस्। यति गरेपछि एप्लिकेसन सक्सेसफुली सबमिटेड भन्ने एउटा मेसेज तपाईहरुको स्क्रिनमा देखिनेछ। एप्लिकेसन सक्सेसफुली सबमिटेड लेखिएको तलतिर तपाईहरुले एप्लिकेसन नम्बर र डाउनलोड फर्म भन्ने कुराहरू देख्न सक्नुहुनेछ। डाउनलोड फर्ममा क्लिक गरी फर्म डाउनलोड गर्नुहोस्। फर्म चेक गरी केही गल्ती भएको देखियो भने तपाईहरुले पूर्ण लगइन गरी फेरि सच्याउन सक्नुहुनेछ। यो फर्म तपाईहरुले प्रिन्ट गर्नुपर्ने हुन्छ, जुन केही दिन पछाडि एनओसी लिन जाँदा आवश्यकता पर्ने हुन्छ। एनओसी सबमिट भएपछि तपाईहरुलाई प्राय 2 देखि 3 दिन भित्रमा जीमेल र एनओसी भेरिफाई भयो भन्ने एसएमएस आउनेछ।
यस मेसेजमा तपाईहरुलाई उक्त दिनमा र उक्त समयमा एनओसी लिँदा आउनुहोला भनेर लेखिएको हुनेछ। एनओसी भेरिफाई भएको मेसेज आएपछि तपाईहरुले ई सेवाबाट पेमेन्ट गर्न सक्नुहुन्छ या राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर पनि पेमेन्ट गर्न सक्नुहुनेछ। हैन भने एनओसी लिन जाँदा शिक्षा मन्त्रालयमा पनि पेमेन्ट गर्न सक्नुहुनेछ। पेमेन्टको लागि तपाईहरुलाई मात्र रु 2000 तिर्नुपर्ने हुन्छ। ई सेवामा पेमेन्ट गर्नु भएपछि या राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर पेमेन्ट गर्नु भएपछि तपाईहरुले पेमेन्ट स्टेटमेन्ट या पेमेन्ट भाउचरको फोटोकपी गर्नुपर्ने हुन्छ। यो पनि तपाईहरुलाई एनओसी लिन जाँदा चाहिने हुन्छ। आशा छ यो भिडियो हेरेर हजुरहरूले एनओसी अनलाइनबाट कसरी भर्ने भन्ने कुरा र अन्य आवश्यकताहरूको जानकारी पाउनुभयो होला। भिडियो कस्तो लाग्यो र हजुरको मनमा अझै केही जिज्ञासा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र हामीले आगामी दिनमा पनि यस्तै जानकारी र टेक सम्बन्धी भिडियो हजुरहरूमाझ प्रस्तुत गर्ने भएकोले हाम्रो च्यानल टेकपंक्तिलाई सब्स्क्राइब गर्न र भिडियोको नोटिफिकेसनको लागि साइडको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला।